वैशाख 2 गते यहाँबाट हिँडी म Z2 मा सबमिट गरे सोरम सोरम्बी 2023 मा सबमिट गर्दाखेरि मैले 1 महिना चाहिँ मेरो परिवारको फोटो हेरिन किनकि मैले अघि पनि यहाँलाई निवेदन गरिसकेको थिएँ त्यो परिवार भनेको शक्ति पनि हो कमजोरी पनि हो मैले 1 महिनासम्म मेरो परिवारको फोटो मेरो सानी छोरी छन् 3 वर्षको म प्रत्येक दिन छोरीको खुट्टा ढोगेर मात्र बाहिर निस्किन्छु र मैले त्यो सम्झेर त्यो भावनामा बगेँ भने म जुन उद्देश्य प्राप्तिको लागि म गएको थिएँ म सफल हुन थिएन र क्याम्प त्यो तल बेस क्याम्पबाट Camp 3 पहिलो रोटेसन गर्दाखेरि खुम्बु आइसफल सबैभन्दा मैले अनुभव गरेको यसलाई गलत अर्थ नलागेमा त्यो मृत्युको द्वार हो सबैभन्दा चुनौती भनेको खुम्बु आइसफलमा हुन्छ त्यहाँ कतिखेर त्यो ब्लु आइसहरू आइसहरू झडेर जिन्दगीको अन्त्य हुन्छ त्यो टुङ्गा हुँदैन र बेस क्याम्पबाट अधिकांश समय भनेको राति मात्र हिँड्नुपर्छ त्यो खुम्बु आइसफल हुँदा र खुम्बु आइसफलमा जुन युट्युबमा देखिएका छन् अधिकांश तस्विरहरूमा गुगलमा देखिएका कुराहरू जुन 2-3 भर्याङका जोडेर जाने भनेको खुम्बु आइसफलमै हो बढी जस्तो अनि त्यो भएर जाँदाखेरि त मैले अधिकांश समय परिवार नसम्झिने को हुन्छ होला र परिवार पनि सम्झेँ याद आउँछ आफूलाई त्यो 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 पीडालाई बिछोडको पीडालाई चाहिँ मैले शक्तिमा बदलेर पनि गएँ र Camp 1, Camp 2 र Camp 3 भइसकेपछि Camp 3 फेरि बेस क्याम्पमै झर्नुपर्ने प्रावधान छ 1 रोटेसन तर त्योभन्दा अगाडि चाहिँ लकीली मैले चाहिँ लबुजे पिक 6119 मिटरको लबुजे पिक छ त्यो सबमिट गरिसकेपछि Camp 3 जानलाई सहज हुन्छ किनकि एउटै हाइटको हुन्छ र Camp 3 मात्रै माथिल्लो बेल्टमा जानलाई चाहिँ अक्सिजनको प्रयोग गर्नुपर्ने हुन्छ मैले यता प्रयोग गर्नलाई अरूलाई कमजोर भयो अथवा गाह्रो भयो भने त अक्सिजन तलैबाट पनि लगाउनुहुन्छ Camp 2 विशेष गरी र म जाँदाखेरि लबुजे चढिसकेपछि मलाई अलिक सहज भयो तर Camp 1 र 2 त अब नर्मल्ली सबै जाँदाखेरि गाह्रो त अवश्य पनि हुन्छ त्यसपछि सगरमाथाको शिखरमा गइसकेपछि मैले पहिला ढोगेँ अनि संसारमा शान्ति फैलियोस् यति पुकार गरेँ त्यसपछि मैले जुन खादा लगेको थिएँ हामीले भगवान्को रूपमा लिन्छौँ त्यो खादा मैले त्यहाँ चढाइसकेपछि एकछिन आँखा बन्द गरेँ त्यहाँ सोच्न सक्ने फुर्सद पनि थिएन र अत्याधिक हावा पनि थियो र सोच्दाखेरि पनि परिवारलाई सुरुमा आफूलाई मनपर्ने आफ्नो प्रिय मान्छेलाई सम्झिन्छ त्यो एकछिन म सम्झेँ र नेपाल प्रहरीलाई आभार व्यक्त गरेँ किनकि नेपाल प्रहरी सङ्गठनको कारणले गर्दा म सगरमाथाको शिखरमा गएर नेपाल प्रहरी र इन्टरपोलको झन्डा चाहिँ फरफराउन सकेँ त्यो चाहिँ नेपाल प्रहरी को एउटा सदस्यको हैसियतले मैले पाएको अवसर हो सौभाग्य नमस्कार म प्रहरी वरिष्ठ नायब निरीक्षक पुरुषोत्तम नेपाली नेपाल प्रहरी सेवामा विगत 2063 सालदेखि सुरु गरेको प्रहरी सहायक निरीक्षकबाट 138 टोली भन्छौँ 138 टोलीमा सेवा प्रवेश गरेको हुँ हाल म चाहिँ महाराजगञ्ज वृत्तमा कार्यरत छु नेपाल प्रहरी सङ्गठनको पहिलो सगरमाथा आरोही भनेर मैले रेकर्ड राख्न सफल भएँ र अर्को यो इतिहासकै पहिलो चाहिँ इन्टरपोल जुन इन्टरपोल अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन हो यसको 100 वर्षको उपलक्ष्यमा नेपाल प्रहरीले जुन प्रपोजल पेस गर्यो सगरमाथा आरोहणको यो 195 देशको एउटा अर्गनाइजेसन हो यो अन्तर्राष्ट्रिय प्रहरी सङ्गठनको 195 देशको नेतृत्व गर्दै इन्टरपोलको पनि मैले झन्डा चाहिँ सगरमाथाको शिखरमा लिएर गएँ यो नेपाल प्रहरी सङ्गठन 80,000 मात्र नभइकन इन्टरपोलको यो चाहिँ अन्तर्राष्ट्रिय छवि नेपालीहरूको एउटा शान गौरवमय इतिहास बोकेको छ नेपाल प्रहरीको एउटा इतिहास छ यसलाई चाहिँ विश्वभरिका जगतमा नेपालीहरूको एउटा शान गौरवमय इतिहास रच्न सफल भएको छु नेपालीको छविलाई अझ उच्च बनाउने प्रयास गरेको छु मैले बाल्यकालदेखि नै म सगरमाथाको फेदमा जन्मेको खुम्बु बासङ्लुङ गाउँपालिका वडा नम्बर 2 लुक्लामा जन्मेको र बाल्यकालदेखि नै म भित्र एउटा सपना थियो सगरमाथा चढ्नुपर्छ भनेर बाल्यकालदेखि नै ठुला ठुला ढुङ्गामा चढेर पनि मैले सगरमाथा चढेको जस्तो एउटा अनुभव गर्ने गर्दथेँ र 2063 सालमा चाहिँ म सेवा प्रवेश गरिसकेपछि त्यो समयसम्म पनि सगरमाथा चढ्ने कोही पनि हुनुहुन्न थियो र हालसम्म पनि सगरमाथा चढ्नु भएको थिएन र मैले लगातार प्रयास गर्दाखेरि यसपालि चाहिँ इन्टरपोलको 100 वर्ष र नेपाल प्रहरीको 100 मेम्बरसिप भएको कारणले गर्दाखेरि चाहिँ मलाई संयोग जुर्यो म भाग्य ठान्छु र सङ्गठनप्रति आभार व्यक्त गर्न चाहन्छु साँच्चै भन्दाखेरि यो गौरवमय इतिहास छ म आफूलाई
गर्व गर्दछु र एउटा भाग्यमानी भाग्यशाली पनि आफूलाई ठानेको छु किनकि संगठन भित्रको सदस्य म नहुँदो त यो अवसर मैले पाउँदैन थिए यो महत्त्वपूर्ण जिम्मेवार मैले लिइराख्दाखेरि संसारले हेर्ने दृष्टि भनेको नेपाल प्रहरी र नेपालीलाई र नेपालीको झण्डालाई हेर्ने हो र यो गौरवमय इतिहासको लागि संसार 195 देशले हेरिराख्दाखेरि मैले मेरो परिवारलाई माया गर्नुभन्दा पनि मेरो परिवार मेरो लागि महत्त्वपूर्ण हुनसक्छ तर राष्ट्र र विश्वले हेर्ने भनेको त्यो झन्डाको लागि त्यो राष्ट्रियताको लागि हेर्ने हो र त्यो मैले जवाबदेता मैले एउटा दायित्वबोध गरिराख्दाखेरि मैले झन्डा लिएर जाँदाखेरि आज यो जुन गर्वको अनुभूति मैले गर्नु पाएको छु यो विश्वभरिले नै गर्व गर्नुभएको छ विशेष गरी इन्टरपोलको वेबसाइटमा पनि मलाई ट्विट गर्नुभएको छ मलाई बधाई दिनुभएको छ इन्टरपोलका निर्देशकले पनि गर्नुभएको छ र सङ्गठन धेरै खुसी हुनुहुन्छ र सङ्गठन प्रमुखदेखि लिएर सम्पूर्ण कर्मचारीहरूले मलाई विशेष बधाई शुभकामना दिनुभएको छ र माननीय उपप्रधान तथा गृहमन्त्री स्वयं उपस्थित भएर पनि मलाई बधाई दिनुभएको छ यो मेरो सौभाग्य हो कि यो नेपाल प्रहरी सङ्गठनको सदस्य भएको नाताले यत्रो ठुलो मैले एचिभ गर्नु पाएको छु मलाई त सपना जस्तो लागेको थियो किनकि संसारको सबैभन्दा अग्लो शिखर सर्वोच्च शिखर सगरमाथामा पुग्दा नै त्यो स्वर्गीय आनन्द हुन्छ किनकि अधिकांश विदेशीहरूले नेपालीहरूमा भन्दा पनि विदेशीहरूले त्यो ठाउँमा त्यति आनन्दित महसुस गर्छन् जुन ठाउँमा कि देहत्याग गर्न चाहन्छन् विदेशीहरूले र त्यो ठाउँमा पुगेर नेपाल प्रहरीको नेपालको र इन्टरपोलको झन्डा फरफराउँदाखेरि त त्यो म बयान गर्न सक्दिनँ यतिखेर यो शब्दमा वर्णन गर्न सक्दिनँ र म आफूलाई पनि यति भाग्यमानी ठानेको छु कि किनकि अहिलेसम्मको इतिहासमा यति साह्रो सम्मानित हुन सम्भवतः कसैले पाएको छैन होला धेरै खुसी लागेको छु मलाई अझ पनि बढी जिम्मेवार एउटा बढी दायित्व मैले समाजप्रति के गर्न सक्छु समाजको दायित्व बोध गर्नुपर्छ सङ्गठनको एउटा सदस्यको हैसियतले पनि मैले आफ्नो जिम्मेवार वहन गर्नुपर्ने थियो त्यो मैले जिम्मेवारी पुरा गरेँ जस्तो लाग्छ आज योभन्दा केही समय अगाडि चाहिँ अब परिवारको म पनि जिम्मेवार नागरिक हुँ खम्बा हुँ एउटा परिवारलाई मैले हेर्नुपर्ने हुन्छ र परिवारमा छोराछोरीको म एउटा बाबा हुँ भने श्रीमतीको एउटा श्रीमान हुँ जिम्मेवार व्यक्ति हुँ केही समय अगाडि भएको थिएन तर यसपालि नै हेर्दाखेरि अवस्थामा हेर्दाखेरि चाहिँ किनकि 195 देशको प्रतिनिधित्व गर्दै हुनुहुन्छ तपाईँलाई यो गर्व हो चुनौती पनि हो एउटा गर्व गर्न लायकको यो अवसर अन्य समयमा र अरू बेला पनि नआउन सकिन्छ नआउन सक्ला र यो 100 अर्को 100 कुर्नुपर्छ यो 100 हो तपाईँले जानै पर्छ भनेर मलाई एकदम प्रोत्साहन हौसला चाहिँ मेरो श्रीमतीले दिएको कारण पनि झन् थप ऊर्जा भयो किनकि म बेस क्याम्पमा पुगिसकेपछि क्याम्प 3 चाहिँ रोटेसन गर्नुपर्ने एउटा प्रावधान छ त्यो क्याम्प 3 पुगेर फर्किसकेपछि म भित्र एक किसिमको डर घरको पारिवारिक माया हुन्छ र परिवार कस्तो हो भने मैले थोरै जोड्न चाहेँ परिवार भनेको शक्ति पनि हो कमजोरी पनि हो जुन कमजोरीलाई मैले शक्तिको रूपमा बदलेँ किनकि मैले परिवार मात्र सम्झेको भए म सफल हुन थिएन र त्यो क्याम्प 3 पुगेर फर्किसकेपछि म जान सक्दिनँ कि भन्ने एउटा मेन्टालिटी तयार गरेर मैले घरमा सल्लाह गर्दा तपाईँ जानै पर्छ किनकि एकचोटि गएर आउनुभएको छ तपाईँ फिजिकली रूपमा कुनै कमजोरी भयो अथवा हात खुट्टा केही भयो भने नजाने तर अहिले तपाईँ चाहिँ थाकेको मात्रै हो तपाईँभित्र एउटा परिवारको बिछोडको पीडा मात्र छ तपाईँ जानै पर्छ भन्ने मेरो ऊर्जाशील शब्दहरूले गर्दा पनि मेरो श्रीमतीले ठ्याक्कै शब्द तपाईँ जानुपर्छ तपाईँले 195 देशको र सङ्गठनको चाहिँ तपाईँले एउटा जिम्मा लिएर जानुभएको छ त्यो झन्डा लिएर जानुभएको छ यो 100 कुर्नुपर्छ यो 100 लागि तपाईँ जानै पर्छ भनेर मलाई भन्नुभएको थियो थप ऊर्जा मिल्यो मलाई पहिलो रोटेसन गर्न जाँदाखेरि अत्याधिक हावाको कारणले गर्दा क्याम्प 2 क्याम्प 3 जानलाई पाइला चाल्नै सकिँदैन अवस्था थिएन आफूलाई जोगाएर मात्र हिँड्नुपर्ने हुन्छ त्यो जोगाउने अवस्थामा अत्याधिक हावाको कारण त साँच्चै आफूले आफूलाई बिर्सिसकेको हुन्छ किनकि त्यो क्षेत्रमा गइसकेपछि आफ्नो आफूले फेर्ने सास पनि आफूलाई गरुङ्गो हुन्छ त्यति गाह्रो हुन्छ र क्याम्प 1 2 पुग्दाखेरिको अवस्थामा अत्याधिक गर्मी पनि हुन्छ त्यहाँ घाम लागेको अवस्थामा गर्मी हुन्छ पाइला हेर्दाखेरि डिस्टेन्सको हिसाबमा थोरै हुन्छ छोटो देखिन्छ दूरीको हिसाबमा तर अत्याधिक गर्मीले त्यो अन्य समयमा हिँड्दाखेरि चाहिँ आधा घन्टा लाग्ने पनि त्यो 2-3 घन्टाको समय हुन्छ त्यति गाह्रो हुन्छ त्यसपछि क्याम्प 3 पुगिन्छ
रोटेशन गरेर फर्किसकेपछि फेरि अर्कोचोटि समिट पुस भनिन्छ, जुन चाहिँ सगरमाथा चढ्नको लागि मात्रै जाइन्छ। अनि फेरि सगरमाथा चढ्नको लागि मात्रै जाने पनि खुम्बु आइसफल हुँदै नै जानुपर्छ तल बेस क्याम्पबाट, र रात्रिकालीन समयमै हिँड्नुपर्छ, दिउँसो सम्भावना हुँदैन खुम्बु आइसफल। त्यसपछि हामी लगातार 15 तारिक मे 15 चाहिँ समिट गर्ने योजना थियो हाम्रो, त्यो हुँदाखेरि हामी समिट गर्न सकेनौँ, फर्क्यौँ, किनकि तल खुम्बु आइसफलबाटै फर्क्यौँ, किनकि अत्याधिक हावाको कारण त्यहाँ जानै सकिँदैन। तब त्यो भएको कारणले गर्दा 16 मेमा 2 तारिकको लागि चाहिँ हामी जेठ 2 गतेको लागि चाहिँ हामी हिँडेका थियौँ। हामी 15 मेमा चढ्ने प्लानिङ थियो, अत्याधिक हावाको कारण चाहिँ 16 मेमा मात्रै चढ्न सक्यौँ, 2080 जेठ 2 गते मात्र चढ्यौँ, किनकि त्यहाँ जान सक्ने अवस्था छैन, एक दिन ढिलो भयो हाम्रो। र क्याम्प 3 चाहिँ त्यो भिरालो बाटो मात्रै हुन्छ, लगातार डोरीको भरमा जानुपर्ने हुन्छ, एकदम भिरालो बाटो हुन्छ, त्यो भिरालो अनि लगातार हिउँ परेको, हावा अत्याधिक, कल्पना पनि गर्न सकिँदैन, त्यो म अहिले यहाँलाई बताउन पनि सक्दिनँ, त्यति जटिलता थियो। तर एकरो भिरबाट डोरीको भरमा सयौँजना आरोही जाँदाखेरि हामीलाई परमेश्वरले हामीलाई कृपा गर्नुभयो, पशुपति दाई नै भएको कारणले गर्दाखेरि सफल भयौँ, नत्र त्यो डोरी चुडिने अवस्था पनि हुनसक्छ, किनकि ढुङ्गामा डोरी चाहिँ रगटिएर पातिले हुनसक्छ। अर्को कुरा चाहिँ एउटा डोरीको भरमा सयौँजना जाँदाखेरि त्यो नहोस्, कसैलाई त्यस्तो नपरोस्, तर चुडिन पनि त सकिन्छ, त्यो भएको भए त सयौँजना। अनि क्याम्प 3 चाहिँ भिरालो बाटो हुन्छ, भिरालो अब हिमालको बाटो भिरालो नै हुन्छ नर्मल्ली, र भिरालो हुँदाखेरि त्यो ठाउँमा चाहिँ हामीले त्यो टेन्ट राखेर बसेको हुन्छ, हाम्रो अगाडि नै ग्रुप गएकोले व्यवस्थित गरेको हुन्छ, टेन्ट पनि भिरालो जमिनमा हिउँ काटेर व्यवस्थित आइस काटेर बनाएको हुन्छ। त्यहाँ एक रात बसिसकेपछि त्यसपछि क्याम्प 4 पुग्नुपर्छ, क्याम्प 4 अत्याधिक भिड, अत्याधिक उकालो बाटो, लगातार उकालै डोरीको भरमा, क्याम्प 4 अलिकति बस्न योग्य ठाउँ हुन्छ भन्नाले अलिकति फ्ल्याट छ, त्यहाँ सम्म बाटो सम्म स्थान हुन्छ, क्याम्प 4 बसिसकेपछि त्यहाँ जति समयमा पुगिन्छ, जस्तो कि आज म हिँडेर रातको 6 पुगेँ अथवा 4 पुगेँ 5 पुगेँ, त्यसपछि त्यो रात्रिको लागि समिटको लागि आरोहणको लागि तयारी हालतमा मात्रै बस्ने हो। त्यहाँ क्याम्प 3 हामी जति बजी पुग्छौँ त्यो समयबाट समिट गर्न जाने समयसम्म मात्र रेस्ट गर्ने हो, खानु पऱ्यो, रेस्ट गर्नु पऱ्यो अथवा सुत्ने हो, त्यो समय मात्रै सुत्ने। तपाईँको जति ढिलो पुग्नुभयो त्यहाँ त्यति गाह्रो हुन्छ, जस्तो कि तपाईँले 6 पुग्नुभयो भने राति 9 या 10 बजे 11 बजे चाहिँ समिटको लागि क्याम्प 4 निस्किनुपर्छ, 6 पुग्नुभयो भने 11 निस्किँदा त्यो 5 घन्टाको समयमा तपाईँलाई रिफ्रेस गर्ने, खाने, आफूलाई तयारी हालतमा राख्ने, रेडी गर्नु पऱ्यो नि त समिटको लागि, सगरमाथा भनेको सामान्य कुरा पनि होइन। त्यसपछि क्याम्प 4 त्यो तयारी हालतमा तपाईँको सम्भवतः सुत्न पनि पाइँदैन, जति समय छ त्यसलाई सुत्ने र रेस्ट गर्ने समय, निन्द्र लाग्दैन, अत्याधिक हावा हुन्छ, हामीलाई पनि त्यस्तै भएको थियो, पुगिसकेपछि अत्याधिक हावाको कारण क्याम्प 4 बस्न सक्ने अवस्था थिएन, साँच्चै भन्दाखेरि सानोतिनो सुनामी जस्तै हुन्छ कि त्यो ठाउँमा, पहिला पनि हावा अत्याधिक आउँदाखेरि लगाइएको जुन बस्न योग्य बनाइएका टेन्टहरू भत्किएर तत्र छरिएका हुन्छन्, त्यो टेन्टमा कतिखेर हावाले उडाउँछ भने पनि टुङ्गा हुँदैन, त्यहाँ जोखिम नै हुन्छ। त्यसपछि क्याम्प 4 अगाडि बढ्ने रातिको समय मैले भने 9, 10, 11 मिलाएर जानुपर्छ, अत्याधिक हावाको कारण हामी चाहिँ 2 मात्र जान पायौँ, त्यहाँबाट 2 पनि हावा चल्दै थियो तर हामीले त्यहाँ बस्नुभन्दा जानुपर्छ भनेर अलिकति कम भएको थियो हावा चाहिँ, अनि राति 2 गयौँ। लगातार हिँड्दाखेरि करिब करिब तपाईँको 1 किलोमिटर जति त्यो आइस मात्र हुन्छ, समिट गर्नुभन्दा अगाडि क्याम्प 4 अगाडि बढेपछि आइस मात्र हुन्छ, आइसको लगातार आइसबाट डोरीको भरमा जानुपर्छ, त्यसपछि रातभरि हिँडेर बिहान तपाईँ कति छिटो हिँड्न सक्नुहुनेछ 6 बजे 7 बजे 8 बजे पुग्न सक्नुहुनेछ, संयोग हामी चाहिँ 2 हिँडेको कारणले गर्दा माथि चाहिँ 10 पुग्यौँ, समिट माथि टपमा पुगिसकेपछि, त्यसपछि संसारको सबैभन्दा अग्लो त्यो हामीले प्रकृतिलाई देवीको रूपमा पनि लिन्छौँ, त्यो देवी पनि हो, एउटा आस्था पनि छ हामीसँग, किनकि आस्था मान्नु पनि पर्छ, त्यो गएर शरीर आफ्नो जोखिम पनि हुन्छ। त्यसपछि सगरमाथाको शिखरमा गइसकेपछि मैले पहिला ढोगेँ अनि संसारमा शान्ति फैलियोस्,
यति पुकार गरे किनकि हामी प्रहरी नेपाल प्रहरी सुरक्षाको दृष्टिकोणले पनि सुरक्षा अरूलाई दिनुपर्ने हुन्छ र संसारमा नेपालको पर्यटन क्षेत्र सुरक्षित छ भनेर नेपाल प्रहरीको दायित्व देखाउनु पनि पर्छ पर्यटन र नेपाल प्रहरी एक आपसका परिपूरक हुन् जसले गर्दाखेरि संसारका पर्यटकहरूलाई नेपाल प्रहरीको टुरिज्म सेक्टर चाहिँ सुरक्षित छ सुरक्षित प्रहरीले गरेको छ भनेर देखाउनको लागि पनि हामी नेपाल प्रहरीको झन्डा इन्टरपोलको झन्डा संसारको अग्लो शिखर सर्वोच्च शिखर सगरमाथाको टुप्पो त्यहाँ पुगेपछि मैले संसारमा शान्ति फैलोस् यो कामना गरेँ त्यसपछि मैले जुन खादा लगेको थिएँ हामीले भगवान्को रूपमा लिन्छौँ त्यो खादा मैले त्यहाँ चढाइसकेपछि एकछिन आँखा बन्द गरेँ त्यहाँ सोच्न सक्ने फुर्सद पनि थिएन र अत्याधिक हावा पनि थियो र सोच्दाखेरि पनि परिवारलाई सुरुमा आफूलाई मनपर्ने आफ्नो प्रिय मान्छेलाई सम्झिन्छ त्यो एकछिन म सम्झेँ र नेपाल प्रहरीलाई आभार व्यक्त गरेँ किनकि नेपाल प्रहरी सङ्गठनको कारणले गर्दा म सगरमाथाको शिखरमा गएर नेपाल प्रहरी र इन्टरपोलको झन्डा चाहिँ फरफराउन सकेँ त्यो चाहिँ नेपाल प्रहरीको एउटा सदस्यको खेतले मैले पाएको अवसर हो सौभाग्य प्रहरी सङ्गठनको रूपमा अथवा प्रहरी कर्मचारी भएर गइराखेको अवस्थामा देख्दाखेरि त्यहाँ यत्रतत्र केही लासहरू पनि देखेँ त्यो एउटा दुर्भाग्यपूर्ण पनि थियो दुर्भाग्यपूर्ण कुन अर्थमा भने त्यहाँ देखिएका लासहरूलाई चाहिँ सुरक्षित रूपमा तल्लो बेल्टमा अथवा सुरक्षित स्थानमा अथवा उसका जसको परिवारको लास हो त्यसलाई निश्चित रूपमा उहाँहरूसँग सम्मान पुर्याउन पायो भने राम्रो हुने थियो त्यो प्रकृति सफा हुन्थ्यो सगरमाथा सफा हुन्थ्यो अर्को कुरा देखिराख्दाखेरि त्यहाँ जो आरोही हुनुहुन्छ अथवा जो सम्बन्धित निकाय हुनुहुन्छ अथवा आरोहणको क्रममा जुन कम्पनीहरू सम्बन्धित निकायहरूले चाहिँ त्यहाँको अलिकति दायित्वबोध गरिदिने हो भने प्रकृति सफा हुन्छ हिमाल सफा हुन्छ किनकि हामीले हिमाल सगरमाथा मात्रै नभइकन हिमाल नदी नाला देखाएर हामी नेपालीले आफ्नो जीवन चलाइराखेको हुन्छौँ आफ्नो जीविकापार्जन गरेको हुन्छौँ भने आफ्नो दायित्व आफ्नो रेस्पोन्सिबिलिटी सबै नागरिकले त्यहाँ जो आरोही हुनुहुन्छ अथवा ट्रेकिङ कम्पनी हुनुहुन्छ उहाँहरूले पुरा गर्ने हो भने पक्कै पनि अझ यसलाई आय स्रोत बढ्न चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ मैले मेरो श्रीमतीलाई फोन गरिसकेपछि मैले लभजी पिक चाहिँ सब्मिट गरेँ सकेँ भने म भक्काएँ नि म रुएँ त्यहाँ सक मैले व्यक्त गर्नै सकिनँ अरू शब्दै थिएन मसँग अन्त सुसुसले बधाई दियो खुसी व्यक्त गर्यो त्यसपछि पनि जाँदाखेरि त अँध्यारोमा जाइन्छ अँध्यारोमा जाँदाखेरि त केही देखिँदैन उकालो मात्रै टर्चको भरमा जाइन्छ गइसकेपछि टपमा पुगिन्छ नि त पुगेपछि फर्किँदा चाहिँ उज्यालो हुन्छ क्या अनि त्यो भिर अनाकन्टार त्यो साँच्चै भन्दाखेरि त्यो त्यहाँको त्यो भालुहरू पनि लड्ने ठाउँ हुन्छ कि बिरालो अनि फर्किँदा त डर जताततै डर मात्रै कति ठाउँमा त त्यो लगाएको कपडाहरू एक आपसमा त्यो क्राम्पोङ हुन्छ त्यो काँडाले एक आपसमा ठोकेर त्यो कपडाहरू कति चिया थियो झर्दाखेरि अनि कति ठाउँमा त्यो झन् त्यो खोजहरू हुन्छ नि अग्ला अग्ला हिउँका त्यो खोज देख्दाखेरि पनि अत्याधिक डर लाग्छ अनि कति त्यो एक आपसमा खुट्टा ठोकेर पनि ब्यालेन्स भएन भने त खुट्टा ठोकेर कति ठाउँमा त पछारिन्छ लडिन्छ अनि माथि डेड जोन छ नि डेड जोनमा पनि त्यो ढुङ्गामा त कारामपुङ त अटिँदैन त्यो त आइस र उसमा मात्रै अडिने हो नि त त्यो अडिँदाखेरि चाहिँ कतिचोटि त्यो जुन डेड बडी भएकोसँगै लडेँ क्या म एकचोटि त अनि त मैले त ल अब चाहिँ म गएछु त्यो हेरेँ त्यहाँ डेड बडी दिन्छ ल अब चाहिँ गएछु भने तर त्यो संयोग चाहिँ के हुन्छ नि त्यो लक हुन्छ क्यारोबिनसँग लकले चाहिँ सेफ्टी लक हुन्छ त्यसले जोगायो क्या मलाई जुन्ने म एकछिन अनि त्यहाँबाट चाहिँ ल अब चाहिँ अनि त्यसपछि शेर्पा अगाडि जानुभएको थियो शेर्पालाई ऊ त्यो शेर्पा चाहिँ फेरि कस्तो हुन्छ भने मैले यहाँहरूलाई निवेदन गरौँ शेर्पा भन्नाले पहिलातिर चाहिँ अब माउन्टेन पोर्टर भनेर रूपमा लिन्छ शेर्पा भन्ने शेर्पा समुदाय नै होइन त्यो चाहिँ जो आरोहण गर्नुहुन्छ अथवा एसेस गाइडको रूपमा एसेस गर्नुहुन्छ त्यसलाई चाहिँ एउटा टाइटल हो कि शेर्पा भन्ने तर अधिकांश त शेर्पै हुनुहुन्छ तर पनि अन्य जात जातिको पनि जस्तो राई पनि हुनुहुन्छ गुरुङ पनि हुनुहुन्छ अन्य पनि हुनुहुन्छ पेसाले तर त्यो टाइटल चाहिँ जस्तो अक्सफोर्डमा पनि लेखेको छ माउन्टेन पोर्टर भनेर त्यो पोर्टरको रूपमा एउटा असिस्ट गर्ने हामीलाई गाइडको रूपमा चाहिँ जाने व्यक्ति चाहिँ हामीलाई सहयोगी भनौँ न सहयोगी चाहिँ शेर्पा हो कङ्ग्रेचुलेसन उहाँको उहाँले फेरि जसलाई पनि
किन मेरो भाइ भन्नुहुन्छ कि अनि मलाई चाहिँ अब अलि रेस्पेक्ट गरेर भन्नुहुन्थ्यो तर मेरो भाइ नै भन्नुहुन्थ्यो उमेरले त हामी उस्तै उस्तै होला तर त्यही त निम्स दाई भनेपछि मेरो भाइ भन्ने हो हजुरबाले पनि उहाँलाई भाइ भन्नु भाइ भाइ दाई भन्नुपर्छ कि निम्स दाई नै भनेर अनि उहाँले बधाई दिनुभयो त्यसपछि त्यहाँ बोल्ने हावा चल्छ टाइम लस्ट हुन्छ नि त त्यहाँ त हामी झरिसकेपछि करिब करिब 2-3 बजेको थियो होला माथिबाट तल झर्दा 2-3 बजा थियो होला क्याम्प फोरमा त्यसपछि उहाँहरूको टिम 2-3 हुनुहुन्थ्यो फेरि यसपालि हाम्रो टिममा अलिकति भिआइपी हुनुहुन्थ्यो भिआइपी यो अर्थमा कि जो विदेशबाट अमेरिकाको एकजना चाहिँ स्टेटको मेयर पनि आउनुभएको थियो उहाँ चाहिँ पछि फर्किनु भयो सक्नु भएन अनि त्यहाँ कतारको राजकुमारी पनि आउनुभएको थियो हाम्रै टिममा थियो अनि त्यसपछि अर्को चाहिँ आर्मीको ठुलो पदको व्यक्ति आउनुभएको थियो जुन चाहिँ यहाँ उहाँको जेट विमान चाहिँ एयरपोर्टमा राखेर उहाँ सबमिट गर्न जानुभएको थियो हामीसँग त्यही टिम अमेरिकाको अनि त्यो भएको कारणले पनि अलिकति म चाहिँ पहिलो ग्रुपमै परेँ लक्कीली मलाई निम्स दाईले चाहिँ अलिक केयरिङ गरेर लानुभयो त्यो भएर पनि अगाडि त्यति भिडभाड पनि भएन बजेट चाहिँ मलाई नेपाल प्रहरीले अब आधा जस्तो चाहिँ नेपाल प्रहरीले नर्मली मलाई कम्पनीले पनि नेपाल प्रहरीले पनि हेऱ्यो भनौँ न